दर्शक वृन्द नमस्कार. नेपाल लाइभको विशेष कार्यक्रम बहसमा काङ्ग्रेसको आजको श्रृङ्खलामा स्वागत छ. म पुष्पा केसी. यो कार्यक्रममा हामी नेपाली काङ्ग्रेसको 14 महाधिवेशनलाई केन्द्रमा राखेर विभिन्न सामग्री प्रस्तुत गर्दै आएका छौँ. नेपाली काङ्ग्रेसको नीति र नेतृत्वका विषयमा हुने बहस, महाधिवेशन केन्द्रित गतिविधि र यससँग जोडिएका विश्लेषण यो कार्यक्रमको प्राथमिकतामा पर्दै आएका छन्. यसै क्रममा आज हामी काठमाडौँस्थित राष्ट्रिय सभागृहमा छौँ. यहाँ नेपाली काङ्ग्रेसको काठमाडौँ महानगरको निर्वाचन भएको छ. 2053 सालपछि काठमाडौँ महानगरमा नेपाली काङ्ग्रेसले नयाँ नेतृत्व पाउँदैछ र यहाँ दुईवटा समूह, विशेष गरी प्रकाशमान सिंह र गगन थापाको एउटा समूह र काङ्ग्रेस सभापति शेरबहादुर देउवा र भीमसेन दास प्रधान पक्षको दुईवटा समूह चुनावी मैदानमा छन्. सम्भवतः आज बेलुकासम्म यस यहाँको मतपरिणाम सार्वजनिक भइसक्नेछ. यसै सन्दर्भमा आज हामी नेपाली काङ्ग्रेसको काठमाडौँ महानगरमा कार्यकर्ता कस्तो नेतृत्व चाहन्छन् र नेतृत्वलाई उनीहरूको सुझाव के छ प्रतिक्रिया लिँदैछौँ. सामान राम्रो छ, ढुक्क हुनुहोस्. थाहा छ थाहा छ, त्यसैले त यही लिन आएको. गुणस्तरीय प्लम्बिङको भरपर्दो नाम मार्बल. मेरो नाम जानुका भण्डारी हो. म चाहिँ महानगरपालिका वडा नम्बर 6 नेतृत्व गर्छु. अब नयाँ नेतृत्व 53 सालपछि नयाँ नेतृत्व चयन गर्दै हुनुहुन्छ तपाईँहरूले. खास नेपाली काङ्ग्रेसको नेतृत्व काठमाडौँ महानगरको तपाईँ क्रियाशील कार्यकर्ता भइरहँदाखेरि कस्तो चाहनुहुन्छ? मैले चाहिँ अब यो महानगरपालिका यो 32 चाहिँ एउटा क्षमतावान हामीले चाहिँ नेतृत्व चाहिँ चयन गर्नुपर्छ भन्ने हाम्रो उद्देश्य हो. र महानगरपालिकाभित्र चाहिँ धेरैवटा समस्याहरू छन् र त्यो समस्यालाई पनि सुधार्न सक्ने नेतृत्व र हाम्रो पार्टीलाई चाहिँ भोलि अब आजको अब यो अधिवेशन यो 14 महाधिवेशनमा पनि हामीले विगतमा अब सधैँभरि चाहिँ यो गुटका कुराहरूले चाहिँ हामीलाई एकदम पिरलिरहेको थियो भने अहिले पनि हामीलाई एकदम पिरलिरहेको छ. किनकि हामी नेपाली काङ्ग्रेसका कार्यकर्ता चाहिँ एकदमै गुटरहित होस् भनेर हामी सधैँभरि आवाज उठाउँदै आइरहेका थियौँ र बाध्यतावश अहिले पनि हामी यो गुटको उसमा चाहिँ एकदमै जटिलतामा चाहिँ हामी पर्न बाध्य भएका छौँ र त्योलाई पनि चिर्न सक्ने नेतृत्व चाहिँ हामीले चयन होस् भनेर आज हामीले चाहिँ एउटा चाहिँ नेतृत्वलाई चाहिँ एउटा समूहलाई हामीले भोट दिएका छौँ र त्यो समूहले भोलिको अब उहाँहरू कार्य एउटा चाहिँ कार्यवाह भइसकेपछि चाहिँ त्योलाई चाहिँ छिर्दै गरेर महानगरपालिकामा भएको एउटा समस्यालाई चाहिँ र हामी एउटा कुरा के एउटा खुसी चाहिँ के छौँ भन्दाखेरि झन्नै झन्नै 2053 सालपछि अब अहिले नयाँ नेतृत्व आउँदैछ त्यो एउटा छुट्टै माहौल छ, उत्साह छ. किनकि यो रिक्त रहेको ठाउँमा चाहिँ पदहरू अब हुनेछन्, पूर्ति हुनेछन् र धेरै राम्रा कामहरू गर्नेछन् र नेपाली काङ्ग्रेसलाई अझ शुद्धिकरण र अझ बलियो बनाएर चाहिँ समाजमा चाहिँ राम्रो काम गर्ने एउटा नेतृत्व र भोलिको अबको स्थानीय चुनावलाई पनि बलियो बनाउन सक्ने नेतृत्व र सबै वडाबाट चाहिँ सदस्यहरू चुन्दाखेरि पनि साँच्चीकै पार्टी सङ्गठनमा लागेका र त्यो ठाउँमा चाहिँ सङ्गठन गर्न सक्ने नेतृत्वहरूलाई चाहिँ यहाँ सदस्यको रूपमा पनि लिएर आउनु भयो भने हाम्रो नेपाली काङ्ग्रेस एकदम सहज रूपमा चाहिँ स्थानीय चुनावमा चाहिँ विजय हासिल गर्न सक्छ र अब आउने नेतृत्वले चाहिँ स्थानीय चुनावलाई ध्यान दिएर चाहिँ त्यस्ता खालका सदस्यहरूलाई पनि मनोनित गर्नुहोला भनेर चाहिँ म भन्न चाहन्छु र अब जसले जित्नुहुन्छ उहाँहरूलाई चाहिँ शुभकामना पनि दिन चाहन्छु र महानगरपालिकालाई साँच्चै सुन्दर, शान्त, एकदम रमणीय र देशलाई चाहिँ एउटा चाहिँ उदाहरणीय ठाउँ चाहिँ यो काठमाडौँ महानगरपालिका बनाउनु होस् भनेर चाहिँ म अब आउने नेतृत्वलाई चाहिँ यहीँ हजुर मार्फत हजुरको टेलिभिजन मार्फत चाहिँ म उहाँहरूलाई शुभकामना पनि दिन चाहन्छु. धन्यवाद. म शान्ता ढकाल, काठमाडौँ क्षेत्र नम्बर 1 महासमिति सदस्य हुँ. अब नेपाली काङ्ग्रेसको काठमाडौँ महानगरमा नेतृत्व चयन गर्दै हुनुहुन्छ. अब भनौँ न, भोट त हालिनै सक्नुभयो. अब सम्भवतः आजै बेलुकासम्म यो नतिजा आइसक्छ. कस्तो नेतृत्व आओस् भन्ने तपाईँको चाहना छ काठमाडौँ महानगरमा? हामीले यस्तो किसिमको नेतृत्व ल्याउनु पर्यो जसले चाहिँ पार्टीलाई राम्रोसँगले ड्राइभ गरेर लिएर जाओस् र एउटा युवा शक्ति पनि आओस् र त्यसलाई चाहिँ पुसअप गर्ने खालको आफ्नो स्वार्थ मात्र नरहेर पार्टीको जहिले अहिले के छ भने मान्छेहरूको प्राय धेरै जस्तो भनौँ न देख्छु मैले अहिले नयाँ नयाँ ट्रेन्ड यस्तो चलिरहेको छ कि आफूलाई बढी
फोकस गर्ने तर पार्टीलाई दरो बनाउँदै लिएर जाने खालको नेतृत्व आओस् जसले चाहिँ हामी सन्तुष्ट हुन्छौँ भने त्यही किसिमले हामीले चाहिँ भोट हालेछौँ हामीले अब 53 सालपछि नयाँ नेतृत्व पाउँदैछ काठमाडौँमा नेपाली काङ्ग्रेसले यसो हुँदै गर्दाखेरि अहिले पनि दुईवटा समूह छन् होइन दुईवटा समूहबाट दुईजना उम्मेदवार चुनावी मैदानमा हुनुहुन्छ यो गुटको प्रभाव पछिसम्म देख्नुहुन्छ कि के भन्न चाहनुहुन्छ यो गुटगत प्रभावबाट पनि नेपाली काङ्ग्रेस निकै पीडित छ के भन्नुहुन्छ यो सन्दर्भमा हो बहिनीले यो भनेको कुरा चाहिँ मलाई एकदम जायज लाग्छ किनकि हामी एउटा भन्नु न यो प्रजातन्त्र आएदेखि 46 सालपछि हामी चाहिँ यसै गरेर सङ्घर्ष गर्दै आइरहेको छौँ जुत्दै कहिले के अब यो प्रजातन्त्रको लागि लड्दै जुत्दै गर्दै गर्दा पनि फेरि हिजो आएर राजासँग हामीले हाम्रो नेताहरूले अग्रज नेताहरूले चाहिँ राजासँग मिलेर जाउँ भन्ने कुरामा पनि त्यहाँ पनि धोका भयो पार्टीलाई एउटा प्रजातन्त्रको लागि चाहिँ धोका भएको हुनाले हामी राजासँग पनि लड्यौँ राजा अब राजालाई पनि छोडेर हामी हाम्रो चाहिँ प्रजातन्त्र पायौँ भन्यौँ तर नेताहरूकै यस्तै यस्ता अबुझका कारणले गर्दाखेरि अब हामीलाई दुःख लाग्छ हामी पुरानो कार्यकर्ताहरू हौँ हामीलाई दुःख छ आफ्नो स्वार्थ नहेरेको भए हामीलाई चाहिँ हाम्रो अब नेपालमा अर्कै किसिमको अब समृद्धि नेपालमा एउटा विकासदेखि लिएर अब हामीले चाहेका कुरा एउटा साधारण जनतालाई हामीलाई त बिपीले भन्नुभएको कुरा त्यसैले हामी इङ्गित गर्दै हिँड्दाखेरि घाँस बाँस कपास भन्नुभएको थियो है अब अहिले कस्तो छ भने जनताहरूको नेपाली जनताहरूको स्तर चाहिँ कसैको उच्च तर कसैको लो लेभलसम्म छ जस्तो विदेशमा हुन्छ नि सबैको एउटै लेभलमा बस्ने एउटै लेभलको जुन स्ट्यान्डर्ड हुन्छ नि हो त्यो किसिमको हुनुपर्छ भन्ने उहाँको मान्यता थियो होला सायद र अब अहिले त्यो हुन सकेन कोही अब फुटपाथमा पनि हिँडेर खान पनि नपाएको स्थिति छ भने कोही अब नेताहरूको देखिहाल्नु प्रजातन्त्रमा एकदम चिल्ला चिल्ला गाडी लिएर हिँड्छन् त्यसमा पनि अब गर्नेले नराम्रो काम पनि गरेका छन् राम्रो काम गर्नेले राम्रो पनि गरेका छन् त्यो कारणले गर्दाखेरि हामीलाई चाहिँ एउटै लेभलको सबैलाई सबै नेपाली जनता चाहिँ एउटै लेभलमा बसुन् भन्ने चाहिँ हाम्रो चाहना हो र त्यो हामी हाम्रो सबभन्दा अब भनौँ न हामी पुरानो कार्यकर्ताको चाहिँ असन्तुष्टि भन्ने नै त्यही हो नेताहरूसँग अब यो हामीलाई आज यस्तो दोधार पऱ्यो कि कुनलाई कुन ग्रुपलाई हाल्ने त भन्दा सबै काङ्ग्रेस हो सबै चार तारा र रुखलाई मान्ने हो अब हामीलाई समस्या हामीलाई त यस्तो जटिल समस्याहरू उत्पादन नगरिदिनुहोस् मिल्नुहोस् भन्दाको लागि वास्तवमा हिजो पनि यो मिल्ने नै भनेर हिजो स्थगित भएर आज चाहिँ भोटिङ भएको हो त्यो कारणले गर्दा अब एकदमै गाह्रो चाहिँ अब नेताहरूले चाहिँ सोच्नु पऱ्यो हामी जो माथि पुग्नुभएको नेताहरूले चाहिँ भनेपछि यो निर्वाचनलाई चाहिँ एउटा लोकतान्त्रिक पद्धतिकै प्रक्रियाकै रूपमा चाहिँ लिनुपर्दछ र त्यसलाई चाहिँ एउटा व्यक्तिगत रिसिभको रूपमा चाहिँ लिन हुँदैन भन्ने तपाईँहरूले त्यसलाई लिनै हुँदैन पटक्कै किनभने हिजो काम गरेका व्यक्तिहरू आउँदैछन् र काम गर्दै गर्दाखेरि अब भनौँ न पहिला अब अग्रजलाई ले काम गर्दै जाँदाखेरि पछि पछि अरू कार्यकर्ताहरू चाहिँ पछि पछि आउन् र भोलि उनीहरूले पनि नेतृत्व लिन सकुन् र एउटा सक्षम नेतृत्व हुन् भन्नको लागि र हामीले पनि के भने भोलि हामीलाई छान्दाखेरि कसरी छान्ने त एउटै भएर हामीले अब जति कतिपय अब तपाईँहरूलाई थाहा छ कि छैन तपाईँहरूले पनि कति हाम्रो भनौँ न वडावडामा गएर पनि हाम्रो इकाइको चुनाव हुँदा पनि तपाईँहरूले देख्नुभयो नि अब धेरै चाहिँ यो पदाधिकारी यो के अरे क्षेत्रीय प्रतिनिधिहरू चाहिँ हामीले निर्विरोधै गऱ्यौँ प्रायः होइन अनि अब एउटा पदाधिकारीहरूको चाहिँ चुनाव हुने त्यसमा पनि अध्यक्षको चाहिँ भन्दाखेरि अब अलिकति अप्ठ्यारै स्थिति पर्छ अब त्यसमा अब यो पनि रुखै हो ऊ पनि चार तारे झन्डामा बसेछ ऊ पनि अब हाम्रै कार्यकर्ता हुन् हाम्रै दाजुभाइ हुन् भनेर त्यो हिसाबले चाहिँ हामीले यसो आफ्नो दिमाग लगाएर ल यसले चाहिँ अलिकति राम्रो काम गर्न सक्छ कि भनेर भोट हाल्यो म दिनेश विक्रम शाह नेपाल तरुण दल काठमाडौँ जिल्ला सचिव अब यहाँ काठमाडौँ महानगरमा 53 सालपछि नयाँ नेतृत्व आउँदैछ होइन त्यो पनि निर्वाचित भएरै कस्तो नेतृत्व आओस् भन्ने तपाईँको चाहना हो हाम्रो भावना बुझ्ने खालको नेतृत्व होइन जसले हाम्रो युवा भावना बुझ्छ जसले सङ्गठनको मर्म बुझ्छ होइन पराक्रमी चाहिँ हुनु पऱ्यो परिक्रमा गर्ने भन्दा पनि पराक्रम गर्ने चाहिँ मान्छे चाहियो हामीलाई
अब अहिले धेरै ठाउँमा पनि देखिएको छ नेपाली काङ्ग्रेसको एउटा समूहगत निर्वाचन भइराखेको छ र यसले चाहिँ स्थानीय तहदेखि लिएर पछि सङ्घीय प्रदेश निर्वाचन प्रणालीमा पनि यसले निर्वाचनमा काङ्ग्रेस जाँदै गर्दाखेरि पनि यसले समस्या उत्पन्न हुन्छ कि भन्ने खालको पनि आशंकाबाट हेरिएको छ। यो सन्दर्भमा के भन्नुहुन्छ? त्यो पनि काठमाडौँ महानगरमा पनि गुटरहित निर्वाचन त हुन सकिएन होइन, दुईवटै समूह चुनावी मैदानमा छन्, के भन्नुहुन्छ यो सन्दर्भ? अनि एउटा पोलिटिक्सको सिम्पल थ्योरी हो होइन, जहाँ पोलिटिक्स हुन्छ, पोलिटिकल पार्टिजहरू हुन्छ, त्यहाँनिर समूहमा विभाजित हुन्छ नि क्या, किनकि आइडियोलोजिकल्ली हामी एउटै पार्टीलाई हामी फलो गरे तापनि तर हाम्रो काम गर्ने तरिका शैलीहरू फरक हुन्छ होइन। जस्तै हामी एउटा समूहमा हामी पनि विभाजित छौँ, पार्टीका सबै चिज पनि विभाजित छ, तर कस्तो हुन्छ भन्दाखेरि हामी लाइट माइन्डेड मान्छेहरू एक ठाउँमा बसेर नयाँ हिसाबले सङ्गठनलाई ड्राइभ गरौँ न। जस्तै म आफै तरुणदल काठमाडौँ जिल्लामा हुँदै गर्दाखेरि हाम्रोमा पनि विभाजित नै छ क्या, दुई टिम नै छ। जस्तै तरुणदलकै अधिवेशन हुँदाखेरि पनि तिनवटा टिम हुँदै गर्दा दुईवटा टिम मिलेर एउटा टिमलाई स्विप गरेर आएकै हो। तर यो लास्ट टाइम तेह्रौँ महाधिवेशन काठमाडौँ जिल्लाको हुँदै गर्दाखेरि पनि दुईवटा टिम मिलेर एउटा टिमलाई स्विप भएकै हो। र अहिले पनि त चौधौँ महाधिवेशन आउँदा पनि हाम्रो त्यही सिनेरियोमै छौँ, जहाँनिर पोलिटिकल पार्टिजहरूमा यो डिभिजन हुने सामान्य एउटा स्वाभाविक रूपमा लिनुपर्छ, त्यसलाई हामीले गहिरो रूपमा लिएर गएर चाहिँ विभाजित गर्नुहुन्छ। तर गुट रहँदै गर्दाखेरि पनि हामीले निषेधको राजनीति गर्नु हुँदैन होइन, सबैलाई समावेश गर्न सक्नुपर्छ, कलेक्टिभली सबैको आइडियाजहरू लिन सक्नुपर्छ, त्यो त्यसले चाहिँ असर नपार्ला। किन भन्दाखेरि अब एउटा इक्जाम्पल अहिले महानगरकै कुरा गर्दाखेरि मेरो आफ्नो वडा, म काठमाडौँ महानगरपालिका वडा नम्बर 9, त्यहाँबाट हामीले प्रतिनिधिहरू सर्वसम्मत गऱ्यौँ, इलेक्सन गराएनौँ, सर्वसम्मत रूपमा प्रतिनिधिहरू आयो, तर आइसकेपछि माथि आउँदै गर्दाखेरि त हामीले डिभिजन हुनु पऱ्यो, भएकै छ, कलेक्टिभली जान सक्ने अवस्था छैन। त्यहाँनिर यो राजनीतिमा समूहगत हुनु स्वाभाविक रूपमा लिनुपर्छ, यसलाई हामीले नकारात्मक लिनु हुँदैन, जुन समूह आए पनि त्यसले चाहिँ निषेधको राजनीति चाहिँ गर्नु हुँदैन। अब तपाईँ नेपाली तरुण दलकै काठमाडौँ जिल्ला सचिव भनेपछि अझ बढी तपाईँलाई यहाँको समस्याको बारेमा, काङ्ग्रेसभित्रको समस्याको बारेमा पनि थाहा होला, के छ त्यो समस्याहरू, के छ र अबको नेतृत्वलाई तपाईँको सुझाव के छ? अनि यहाँको समस्या चाहिँ हाम्रा अग्रज नेताहरूले चाहिँ व्यक्ति छानदिने गरेर बिग्रिरहेको लामो समयदेखि, र अहिले चाहिँ हामी अहिले एउटा हामीले चाहिँ यो पालिको अधिवेशनको लागि अभियानमै लिएर गएको छौँ, जहाँनिर कि काङ्ग्रेसको जुन हाम्रो अहिलेको ब्यानरहरूमा हेर्नुहोस् तपाईँले, देखिने काङ्ग्रेस, सुनिने काङ्ग्रेस, भेटिने काङ्ग्रेस, यो चाहिँ हामीले अहिले नयाँ स्लोगन सहित आएको छ। किनकि नेपाली काङ्ग्रेस एउटा पोलिटिकल पार्टी रहँदै गर्दाखेरि पनि जनताको हरेक इस्युजहरूमा बोलिदिनु पऱ्यो, चाहे त्यो ग्यासको भाउ बढ्दोखेरि होस्, चाहे त्यो कर तिनजना ठाउँमा लामो लाइन होस् होइन, चाहे सार्वजनिक यातायातका समस्याहरू हुन्, सार्वजनिक स्थानका समस्याहरू हुन्, ती सबै कुरामा चाहिँ पार्टीले चाहिँ एउटा त्यो राजनीतिक दलको आस्था मात्रै नभइकन पनि जनताको हरेक भावनामा देखिनु पऱ्यो काङ्ग्रेस, जनताको लागि बोलिदिनु पऱ्यो काङ्ग्रेस, अनि जनताको लागि चाहिँदाखेरि उभिदिनु पऱ्यो काङ्ग्रेस भन्ने भावनाले चाहिँ हामी त्यो हिसाबले नयाँ नेतृत्व आओस् र त्यसरी नै जाओस् भन्ने चाहिँ चाहना गरिरहेको छु। नमस्ते, म पवित्रा पोखरेल, कपन 10, बुढा नीलकण्ठ। नेपाली काङ्ग्रेसको नयाँ नेतृत्व आउँदैछ काठमाडौँ महानगरमा होइन, कस्तो नेतृत्व आओस् भन्ने तपाईँहरूको चाहना हो? अब नेतृत्व भनेको पार्टीलाई पनि अलिकति दरो मजबुत गर्ने होइन, युवालाई पनि प्रोत्साहित गर्ने र पुराना अग्रजहरूलाई पनि सम्मान गर्ने खालको र एउटा आफ्नो परिचय, आफ्नै आइडेन्टिटी बनेको चाहिँ एउटा नेपाली काङ्ग्रेस होस् भन्ने नेतृत्व चाहिँ आओस् भन्ने चाहना छ हामीलाई। तपाईँहरू काङ्ग्रेसको कार्यकर्ता होइन, काङ्ग्रेसभित्र अझ भनौँ न काठमाडौँ महानगरको अहिले नेतृत्व चयन भइरहँदाखेरि यहाँको समस्याहरू के छन् र ती समस्यालाई अब आउने नेतृत्वले कसरी सुधारेर लैजानुपर्छ? यो काठमाडौँ महानगरपालिका देशैको एउटा राजधानी हो होइन, यसलाई चाहिँ नेपाली काङ्ग्रेस जस्तो प्रमुख जिम्मेवारी र हिजोको सबैभन्दा पुरानो र जिम्मेवारी पार्टी भएको नाताले हरेक कुराको समस्या र निष्कासन दिने पार्टी नेपाली काङ्ग्रेस नै हो। तपाईँले देख्नुभएको छ यहाँ विभिन्न पार्टीहरू आए, आफ्नो स्वार्थको लागि आए, तर सहरीकरण र मेन नै यहाँको चाहिँ सहरीकरण अलिकति कमजोर भएको छ होइन, त्यतातिर दिगो विकास अलिकति भएको छैन, व्यवस्थित रूपले हाम्रो जुन बसोबास हुन्छ होइन त्यो चाहिँ अलिकति कम भएको छ कि यसलाई पनि ध्यान दिनुपर्छ कि अब युवाहरूको रोजगारीतिर पनि चाहिँ अब नेपाली काङ्ग्रेसले ध्यान दिनुपर्छ कि जस्तो मलाई लागेको छ। अब नेपाली काङ्ग्रेसमा अहिले काठमाडौँ महानगरमै पनि दुईवटा समूह छन् चुनावी मैदानमा होइन, त्यसले चाहिँ फेरि यसलाई एउटा यो लोकतान्त्रिक
प्रक्रियाकै रूपमा नअङ्गालेर एउटा व्यक्तिगत इगोको रूपमा लिने अथवा गुटगत इगोको रूपमा लिने धेरै देखिन्छ काङ्ग्रेसभित्र. यसलाई चाहिँ यो बारेमा के भन्नुहुन्छ, तपाईँको सुझाव के छ? यसमा चाहिँ मैले हजुरको कुरामा सपोर्ट गरिनँ, किन नेपाली काङ्ग्रेस प्रजातान्त्रिक पार्टी हो. अरूलाई पनि आफूले संरक्षण दिएर चाहिँ नयाँ निकास दिने पार्टी भएको नाताले, अभिभावक ग्रहण गर्न सक्ने पार्टी होइन, खुल्ला हृदय भएको पार्टी भएको हुनाले चाहिँ यसले सब यो आन्तरिक हो, हाम्रो घरभित्रको हो. दाजु आए पनि भाइ आए पनि होइन, आफ्नो घरभित्रको आउँछ. यसले चाहिँ बाहिर लिन्छ इस्यु जस्तो मलाई चाहिँ लाग्दैन, मिलेरै जान्छ. एकता नै हो, हाम्रो एकताको प्रतीकै हो नि. गुटगत कारण चाहिँ यो पछि यो निर्वाचनमा धेरै अन्तर्घात भयो भन्ने त काङ्ग्रेसमा बढी सुनिन्छ होइन. प्रजातान्त्रिक पार्टीमा निर्वाचन भनेको एक अर्कामा प्रतिस्पर्धी हो, जहाँ निखारिन्छ निखारिएको व्यक्तिलाई भोट दिएर ल्याउने पार्टी हो होइन. यसमा गुट इलेक्सन भनेकै गुट अन्तर्गुट भयो, एक्लै त सिङ्गल इलेक्सन हुँदैन नि त होइन. त्यो भएको हुनाले यसमा खासै मैले त्यस्तो देख्छु नि, यो एकता नै एक नै हुन्छ. हिजो पनि थियो, आज पनि हुन्छ, भोलि पनि हुन्छ. यसमा केही मैले चाहिँ त्यस्तो नराम्रो देखाएको छैन. म सरिन घिमिरे, म नेपाली काङ्ग्रेसको कोभिड अनुगमनको केन्द्रीय सदस्य. अब तपाईँ युवा पनि हुनुहुन्छ होइन, काठमाडौँ महानगरमा 53 सालपछि पहिलोपटक नेतृत्व चयन हुँदैछ, 53 सालपछिको नयाँ नेतृत्व आउँदैछ. र युवा भएको कारण चाहिँ नेपाली काङ्ग्रेस कस्तो हुनुपर्छ र कस्तो नेतृत्व आउनुपर्छ भन्ने तपाईँको सोच? अब अहिले 21st सेन्चुरीको बेलामा, अब विश्व परिवेश पनि एउटा ग्लोबलाइजेसनको बेलामा, हामीले अरू देशहरूबाट पनि सिक्नुपर्छ. अब हामीले देखेका छौँ युरोपमा पनि, न्युजिल्यान्डमा पनि, अरू ठाउँहरूमा पनि यङ नेतृत्व प्रेसिडेन्ट भएका छन्, प्राइम मिनिस्टर भएका छन्. र अब त्यही सन्दर्भमा अब हाम्रो पपुलेसन पनि अन्डर 40, जुन हामी युवा भन्छौँ, त्यो चाहिँ लगभग 60% पपुलेसन छ यो देशमा पनि. अब त्यही अनुसार हाम्रो पनि प्रतिनिधित्व हुनुपर्छ भन्ने नेपाली काङ्ग्रेसभित्र हाम्रो आशा छ. त्यो नेतृत्व आउँदै गर्दाखेरि तपाईँ त अब काङ्ग्रेसकै कार्यकर्ता भएको कारणले काठमाडौँ महानगरमा काङ्ग्रेसभित्रका समस्याबारे पनि जानकार हुनुहुन्छ होला. के छ सुधार्नुपर्ने चाहिँ, के छ यहाँ अब आउने नेतृत्व? अब रेगुलर डे टु डे कुरा गर्दाखेरि त बत्ती, पानी, अब सेक्युरिटी, अब फोहोर, अब यो एउटा सडकको व्यवस्थापन, अब घरहरूको व्यवस्थापन, यही नै हुन्. तर अब यसलाई अलिकति फरक तरिकाले हेर्ने हो भने चाहिँ, अब मैले अघि पनि भनिहालेँ, अब ग्लोबल परिवेश यति छिटो चेन्ज भइरहेको छ, युवाहरूले पनि एक्सपेक्टेसन के छ भने, अब छिटो छिटो लिडरसिपले चाहिँ छिटो छिटो काम गरोस्, छिटो छिटो चेन्ज ल्याओस्, छिटो छिटो प्रोग्रेस होस् भन्ने छ. अब हाम्रो यो पुरानो ढराको राजनीति गर्दाखेरि चाहिँ त्यो अपेक्षा त्यति सार्थक नहोला भन्ने हाम्रो कुरा हो. अब भनौँ न, समग्र अब केन्द्रीय महाधिवेशनको मिति पनि यो नजिकिँदैछ, यो अवस्थामा समग्रतामा हेर्दाखेरि कस्तो नेतृत्व आउने देख्नुहुन्छ तपाईँले? एउटा आकलन हुन्छ नि तपाईँले भने जस्तो, अथवा जुन युवा यो समग्र विश्व परिवेशलाई ध्यानमा दिएर अथवा त्यसलाई ध्यानमा राखेर काम गर्न सक्ने नेतृत्व आओस् भन्दै गर्दाखेरि त्यो सम्भावना देख्नुहुन्छ? कस्तो नेतृत्व आउने सम्भावना देख्नुहुन्छ? सम्भावना देख्छु म. अब स्पेसली अहिलेको यो 14 महाधिवेशनमा चाहिँ यङ, एजुकेटेड, क्वालिफाइड होइन, आफ्नो काम, आफ्नो प्रोफेसनल कामहरूमा पनि अब्बल भएर आएका व्यक्तिहरू पनि पार्टीभित्र प्रवेश गर्नुभएको छ. कति वडा अध्यक्ष भएर आउनुभएको छ, गाउँपालिका समितिका अध्यक्षहरू भएर आउनुभएको छ, बिस्तारै अब क्षेत्रसम्म आइपुग्नु होला, महाधिवेशनमा आइपुग्नु होला, त्यस्तै गरी केन्द्रीय समितिमा पनि आउनुहुन्छ भन्ने आशा छ. र अब हामीभन्दा अघिल्लो पुस्ताहरू पनि अब पदाधिकारी लेभलसम्म पुग्नुहुन्छ भन्ने आशा छ. तर त्यसो भन्दै गर्दाखेरि चाहिँ म फेरि अघि के भन्न चाहन्छु भने, अब नेपाली कङ्ग्रेसको हिस्ट्री 75-year-old हिस्ट्री छ. अब हाम्रो नेसनल पोलिटिक्स, इन्टरनेसनल पोलिटिक्स, यो सबै चिज जोड्दाखेरि चाहिँ लिडरसिपमा चाहिँ जो युवाको जोस जाँगर मात्रै होइन, सँगसँगै एउटा एक्सपिरियन्स पनि चाहिन्छ, एउटा म्यानेजमेन्ट स्किल्स पनि चाहिन्छ. र हामी त्यस्तो प्रकारको लिडरसिपको एक्सपेक्टेसनमा छौँ. नेपाली काङ्ग्रेसभित्रै पनि एज होइन एजेन्डा चाहिँ मुख्य कुरा हो भन्ने बहस पनि भइराखेको छ होइन. यो विषयमा के भन्नुहुन्छ, अथवा एजले मात्रै चाहिँ एजेन्डा स्थापित गर्छ भन्ने त त्यो हुँदै होइन होइन. तपाईँलाई के लाग्छ यो विषयमा चाहिँ, यो बहस पनि आइराखेको छ काङ्ग्रेसमा, त्यो एज, तपाईँले ठिक कुरा गर्नुभयो, एज स्पेसिफिक एजेन्डाहरू पनि हुन्छ, त्यो आफ्नो ठाउँमा छँदैछ. र म के भन्न चाहन्छु भने, अग्रज लिडर्सहरूले पनि त्यो एजेन्डालाई चाहिँ समावेश गरेर लानुपर्छ. तर मैले अघि पनि भनिहालेँ, हाम्रो नेसनल पोलिटिक्स हेर्दाखेरि हाम्रो यो संविधान कार्यान्वयनको जटिलता, योभन्दा अगाडि सरकारले गरेको, अब म त अलिकति प्रखर नै भएर भन्न चाहन्छु, निरङ्कुश जुन तरिकाले उहाँ लाग्नु भएको थियो, अब त्यसलाई पनि अब साइड लगाएर अब संविधानको कार्यान्वयन, स्टेबिलिटी र आर्थिक उन्नतिको बाटोमा लिएर जाँदाखेरि, अब यङ, मैले अघि पनि भने, यङ पुस्ता, एक्सपिरियन्स पुस्ता, सबैजना मिलेर
पार्टीलाई बलियो बनाएर लिएर जानुपर्छ भन्ने मेरो धारणा। म भावना खनाल अहिले क्षेत्रीय प्रतिनिधि रूपन्देहीबाट छु। हाल म कोपन 4 नम्बर क्षेत्रमा बसोबास गर्छु। यहाँबाट नेपाली काङ्ग्रेसको सक्रियता भूमिका नेवी सङ्घको 52-53 सालदेखि नेवी सङ्घको सदस्यता लिए पश्चात सोभि निर्वाचनमा 58 सालमा को सदस्यमा निर्वाचित भएँ। त्यस पश्चात नेवी सङ्घको राजनीतिदेखि महिला सङ्घ हुँदै अहिलेसम्म नेपाली काङ्ग्रेसको राजनीतिमा अहरात र हरेक पल नेपाली काङ्ग्रेसको सङ्गठनमा मजबुत बनाउनको लागि अग्रसर भूमिका निर्वाह गरेकी छु। अब नेपाल काठमाडौँ महानगरमा नेपाली काङ्ग्रेसको नयाँ नेतृत्व चयन हुँदैछ, नेतृत्वलाई तपाईँको सुझाव के छ? कस्तो नेतृत्व आउनुहुन्छ? सक्षम र सबल नेतृत्व, त्यो नेतृत्वहरूले चाहिँ युवावर्ग र पार्टीमा योगदान गरेका व्यक्तिहरू जुन निष्क्रिय बसिराख्नु भएको छ उहाँहरूलाई पनि सक्रियता भूमिका निर्वाह गर्दै स्थान दिँदै सम्मान गर्दै अग्रजहरूलाई होइन अनि युवा वर्गहरूलाई पनि समेटेर लान सक्ने खालको टिम तयार हुनुपर्छ। गुट उपगुटमा लागेको व्यक्तिलाई मात्र चुज गर्ने होइन कि सक्षम र सबल नेतृत्व अगाडि आउनुपर्छ भन्न चाहन्छु। त्यो चाहिँ तपाईँको सुझाव हो होइन? अब त्यस्तो खालको नेतृत्व आउने सम्भावना देख्नुहुन्छ तपाईँ? अब यो नेपाली काङ्ग्रेसको विधानमा मार्ग प्रशस्त छ, अहिले सङ्गठन विस्तार होस् भन्ने उद्देश्यले जुन विधानमा आज कदमजमको अवधारणालाई अवलम्बन गर्दै होइन आज पिछडिएका वर्गलाई समेटेर जुन अगाडि ल्याउने नीति हाम्रो विधान भएको छ, संशोधन भएर विधान हाम्रो आइसकेको छ, यसले धेरै प्रावधानहरू म देख्छु, आशा देख्छु मैले यसबाट। किनभने सबै वर्गलाई आज महिला युवाहरू सबै हेर्नुहोस् अहिले क्षेत्रीय प्रतिनिधिको रूपमा महिला युवा सबैलाई समेटेर ल्याइएको छ, यसलाई ठिक पनि छ। तर समावेशको यसमा सहभागी ताको लागि मात्र नेतृत्व चयन नहोस् भन्न चाहन्छु म। जस्तै आज महिलाहरू कति युवा महिला वर्गहरू आउँदै गर्दा पार्टीमा योगदान गरेका व्यक्तिहरू पनि कतै पछाडि परे कि उहाँहरूलाई ल्याउँदै गर्दा मूल्याङ्कन पार्टीले गर्यो कि गरेन भन्ने कुरामा चाहिँ पार्टीको नेतृत्व तहमा बस्ने व्यक्तिहरूले मूल्याङ्कन गर्नै पर्छ र ती व्यक्तिहरूलाई निष्क्रिय पार्दै जसले सङ्गठनको लागि अगरात्र खटेर काम गर्नुभयो उहाँहरूलाई निष्क्रिय राखेर युवा ल्याउने नाममा सहभागिताका लागि मात्र महिला र युवालाई समावेश गरिनु हुँदैन। तर महिला चाहिँ नेतृत्व नीति निर्माण गर्ने तहसम्म अब महिलाहरू आउनुपर्छ भन्न चाहन्छु। कतिको देख्नुहुन्छ त्यो सम्भावना? अहिले सरसर्ती हेर्दाखेरि त अब एउटा भनौँ न नेपाली काङ्ग्रेसको जो पुस्ता हुन्छ नि जस्तो बाउ काङ्ग्रेस त्यही भएर छोराछोरी पनि काङ्ग्रेस त्यसरी चाहिँ धेरै देखिन्छ अहिले जति पनि क्षेत्रीय प्रतिनिधि युवाहरू आइराख्नु भएको छ अथवा युवाहरू चाहिँ नेपाली काङ्ग्रेसमा आकर्षण छ भन्दै गर्दाखेरि त्यो धेरै चाहिँ पुस्तैनी टाइपको देखिन्छ। यो विषयमा के भन्नुहुन्छ? अब लिगेसीको आधारमा होइन, राजनीति भनेको लिगेसीको आधारमा गरिनु हुँदैन। मैले भन्दै गर्दा म महिला सङ्घको अर्हाँची म जन्मजात रगतमै काङ्ग्रेस भएको हजुरले भने जस्तो पुस्तेउली काङ्ग्रेस पनि मा पनि पर्छु म। तर मलाई उहाँको आधारमा मलाई चुन्ने होइन, मैले गरेको योगदानको आधारमा चुज गर्नुपर्छ भन्छु म चाहिँ। जस्तै महिला सङ्घको सभापति 10 वर्ष चलाउनु भयो सुशीला खनाल, मेरो आमा हुनुहुन्छ उहाँ, उहाँको जिनबाटै म जन्मजातै म काङ्ग्रेस भएर जन्मेँ। म 7 क्लासमा नेवी सङ्घको सदस्यता लिएँ, 7 क्लासमा पढ्दै बच्चै छँदै लिएँ। त्यस पश्चात म निरन्तर बिपीको सिद्धान्तलाई मनन गरेर बुझेर मात्र म नेपाली काङ्ग्रेसमा होमिएकी हुँ लागेकी हुँ होइन। यसरी लागेका व्यक्तिहरूले चाहिँ लिगेसीको आधारमा मलाई यो दिनुहोस् फल्नु यसरी भनेर ल्याइएका हजुरले भने जस्तो क्षेत्रीय प्रतिनिधि ल्याएका कैयौँ व्यक्तिहरू फ्यामिली ब्याकग्राउन्डबाट आफ्ना छोरा नाति बुहारी यस्तोहरूलाई ल्याएको पनि अवस्था छ अहिले क्षेत्रीय प्रतिनिधि। त्यो ल्याउँदै गर्दा साँच्चैमा योगदान गरेका व्यक्तिहरू पछाडि परेको अवस्था मैले अहिले आज देशभरिबाट जुन अहिले क्षेत्रीय प्रतिनिधिको डेटा आएको छ त्यो अनुसार मैले बुझ्न पाएकी छु होइन, बुझेकी छु। तर त्यो हुनु हुँदैन थियो र हुनु हुँदैन, आगामी दिनमा पनि नेपाली काङ्ग्रेसले समेटेर लान्छ भन्ने मलाई आशा लाग्छ, समेटेर लानै पर्छ। अब एउटा तपाईँले भन्नुभयो कि क्षेत्रीय प्रतिनिधिमा युवाहरू छन्, महिलाहरूको पनि सहभागिता देखिराखेको छ, तर अहिले नगरदेखि लिएर गाउँपालिकामा जति पनि पदाधिकारी पदहरू छन् त्यसमा चाहिँ महिलाहरूको सङ्ख्या एकदमै नगण्य मात्रै छ कि एकदमै कम मात्रै छ, यसलाई कसरी हेर्नुहुन्छ त? अब हजुरले एकदम राइट भन्नुभयो, हामी चाहिँ महिलाहरू एकजुट नभएकै कारण आज महिलाहरू पछाडि परेका छौँ मैले त्यसलाई महसुस गर्छु। अब महिला नेतृत्वहरू चाहिँ अब हामी पुरुष साथीहरूसँग मात्र हामी महिलाहरूसँग मात्र होइन कि हामी पुरुषसँग पनि कम्पिटिसनमा जान सक्ने क्षमता सक्षम र सबल नेतृत्व हुनु तयार हुनुपर्छ। त्यसमा चाहिँ नेतृत्व वर्गले पनि कतै यस्तो वर्ग यस्तो व्यक्तिलाई चाहिँ यसलाई नेतृत्व वर्गमा पुऱ्यायौँ भने यसले सक्षम र सबल छ है गर्न सक्छ भन्ने कुरा महिला लिडरसिप लिने दिदीहरू आदरणीय दिदीहरू हुनुहुन्छ होइन, उहाँहरूले चाहिँ त्यस्तो व्यक्तिलाई पहिचान गर्नुपर्छ र त्यसलाई अगाडि बढाउनुपर्छ। अगाडि बढ्नको लागि कसैको पछौटेपनबाट अगाडि र टिमको गुट उपगुटको टिमबाट होइन कि हेरिनु त्यो आँखाले हेरिनु हुँदैन, त्यसलाई निष्पक्ष ढङ्गले यो व्यक्ति सक्षम छ नेपाली काङ्ग्रेसको सङ्गठनको लागि यो व्यक्ति चाहिन्छ भनेर पार्टी नेतृत्ववर्गले नै पहिचान गरेर त्यसलाई अगाडि बढाउनुपर्छ जस्तो लाग्छ। हुन्छ, हाम्रो पार्टीमा लोकतान्त्रिक पद्धतिबाट चल्ने नेपाली काङ्ग्रेस पार्टी हो, विश्वास छ। त्यो आगामी दिनमा महिलाहरूलाई
पक्कै पनि समेटेर आज पुरुष आदरणीय पुरुषहरू जति हुनुहुन्छ सहभागिता नेतृत्ववर्गमा पुगिसक्नु भएको छ उहाँहरूले समेटेर लानुहुन्छ भन्ने आशा पनि लाग्छ मलाई हुन्छ होला सायद आज मेरो नाम सन्तोष कुमार खनाल वडा नम्बर 3 क्षेत्रीय प्रतिनिधि अब नेपाली काङ्ग्रेसको काठमाडौँ महानगरमा कस्तो खालको नेतृत्व आओस् भन्ने तपाईँको चाहना छ हामी त अहिले त यङ जेनेरेसन यङ मान्छे काम गर्न सक्ने पार्टीलाई गाइड गर्न सक्ने मान्छे चाहिएको छ किनभने अहिलेको अवस्थामा अलिकति विपक्षीसँग लड्नलाई अब आउँदो चुनावको लागि जति यङले चाहिँ नि काम गर्छ त्यति नै अरूले चाहिँ सक्दैन र यदि काङ्ग्रेसलाई बलियो बनाउनु पर्यो भनेदेखि अहिले यङ जेनेरेसन मान्छेहरूलाई नै भोट जानुपर्ने जस्तो मलाई लाग्छ त्यो त यस्तो नेतृत्व आओस् भन्ने तपाईँको अपेक्षा भयो अब आउने नेतृत्वलाई तपाईँको सुझाव चाहिँ के छ अब आउने नेतृत्व कस्तो हुनु पर्यो ले के गर्नु पर्यो भने अब भएको काङ्ग्रेसलाई यो अहिले धेरै टुटफुट भएका थियौँ नि हामीहरू त धेरै पछि अहिले फेरि भेला भएका छौँ यसरी भेला हुनलाई हामीले धेरै आशा गरेका थियौँ त्यो नेतृत्वले अब आउने काङ्ग्रेसलाई बलियो बनाउनलाई विपक्षीलाईसँग भिन्न सक्ने र आउँदो चुनावमा नेपाली काङ्ग्रेसले बहुमत ल्याउन सक्ने अलिकति एक्टिभली चाहिँ लगाएर समेट्न सक्ने मान्छे आउनुपर्छ दर्शकवृन्द नेपाल लाइभको कार्यक्रम बहसमा काङ्ग्रेसको आजको श्रृङ्खला यति नै अर्को विषयका साथमा हामी उपस्थित हुने नै छौँ क्यामेरामा निमेश शङ्कराईका साथ पुष्पा केसी काठमाडौँ